नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाले देशलाई कृषि क्षेत्रमा आत्मनिर्भर बनाउनका लागि पशुपालन र दुग्धजन्य व्यवसाय गर्न किसानलाई प्रोत्साहन गर्दै आएको छ। विश्व बैंकको 55 मिलियन अमेरिकी डलर ऋण सहयोगमा देशका 28 जिल्लामा विभिन्न कृषि सहकारी समूह, सङ्घ तथा प्राइभेट फार्मर कम्पनीहरूलाई आर्थिक अनुदान दिँदै आएको छ। कृषिको नाममा नक्कली किसानले मात्र अनुदान पाउने तर वास्तविक किसानले नपाउने गरेको गुनासो हामीले सुन्दै आएका छौँ। के नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाले वास्तविक किसान पहिचान गरेर अनुदान दिएको छ त? आउनुहोस् यसै सम्बन्धी तयार पारिएको यो भिडियो सामग्री हेरौँ। कृषि उत्पादनमा युवा पुस्ता आकर्षित हुँदा नै देश समृद्धिको बाटोमा अगाडि बढ्ने विश्वास पछिल्लो समय कृषिसँग सम्बन्धित उद्यम तथा व्यवसायको विस्तारमा किसानको आकर्षणले पुष्टि गर्दै आएको छ। कृषि उत्पादन विस्तार गर्नका लागि अनुसन्धान एवं प्रवर्धनमा लाग्न जरुरी हुन्छ। नेपाल कृषि प्रधान देश भनिए पनि खाद्यान्नमा भने परनिर्भर रहेको छ। देशका 2/3 बढी जनसङ्ख्या कृषि पेसामा आबद्ध भए पनि त्यो व्यावसायिक नभई निर्वाहमुखी मात्र छ। परम्परागत खेती प्रणाली, उन्नत जातको बिउ, मल अभाव, आधुनिक कृषि प्रणाली तथा उपकरणको अभाव, सिँचाइको अभाव लगायत कारणले कृषि व्यावसायिक हुन सकिरहेको छैन। कृषि आम्दानी गर्ने पेसा नभई एउटा निर्वाहमुखी पेसामै सीमित हुन पुगेको छ। कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्न सरकारले पनि यस्ता समूहहरूलाई सहुलियत कर्जा र अनुदान दिँदै आएको छ, जसले केही हदसम्म कृषि उत्पादनको परनिर्भरता घटाउने प्रयास गरिरहेको छ। आज हामी काभ्रेको बनेपाबाट लगभग 6 किलोमिटर उत्तरतर्फ लागेपछि पहाडले घेरिएको एउटा रमाइलो बस्तीमा आइपुगेका छौँ। धुलीखेल नगरपालिका वडा नम्बर 2 मा रहेको उक्त रमाइलो बस्तीको नाम हो सेतीदेवी। सेतीदेवी दुग्ध उत्पादक सहकारी संस्था लेखिएको बोर्ड राखिएको देख्न सकिन्छ। नजिकै ठुलो गाईगोठ निर्माणको काम भइरहेको छ। गाईगोठ निर्माणको भौतिक प्रगति 90% हाराहारीमा सम्पन्न भइसकेको अध्यक्ष चतुर्भुज तिमल सिन्हाले बताउनुभयो। 60 वटा गाईहरू राख्ने हाम्रो कार्यक्रम छ र योभन्दा अगाडि विगतमा पनि यो सेतीदेवी दुग्ध उत्पादक सहकारी संस्थाले दैनिक हामीले चाहिँ अहिले 6000 भन्दा माथि दुध चाहिँ सङ्कलन गरेका छौँ। 6 देखि 7000 लिटर दुध हामी चाहिँ दैनिक सङ्कलन गर्छौँ र त्यसलाई चिल गरेर बिक्री गरिरहेका छौँ। त्यो सँगै किसानको सबै सहभागिता हुने गरी यो कार्यक्रम चाहिँ हामीले गर्न लागेका हौँ र त्यो गर्दाखेरि खासै दुध उत्पादन भन्दा पनि पहिलो कुरो चाहिँ दुध पनि उत्पादन होस् हाम्रो लक्ष्य भनेको, र त्यो सँगसँगै उन्नत जातका गाईहरू उत्पादन गरेर किसानलाई दिन सक्छौँ भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम चाहिँ सुरुवात गरेका हौँ। यस गोठमा केही महिनाभित्र 60 वटा दुना गाई राखिनेछन्। यो संस्थाले 6000 देखि 7000 दुध सङ्कलन गर्ने उद्देश्य राखेको छ। साथै उन्नत जातका गाई उत्पादन गरेर किसानलाई वितरण गर्ने अर्को मुख्य उद्देश्य रहेको समेत तिमल सिन्हाले बताउनुभयो। धुलीखेल नगरपालिका वडा नम्बर 2 मा रहेको यस सहकारी संस्था 2051 सालमै स्थापना भएको थियो। दुग्ध उत्पादनमा आत्मनिर्भर बन्ने उद्देश्यले यो संस्था स्थापना गरिएको उहाँ बताउनुहुन्छ। बजारको समस्यालाई समाधान गर्न गाउँका केही अगुवाहरू मिलेर सहकारी संस्था दर्ता गराए र गाई भैँसीको दुधलाई बजारसम्म पुर्याउन थालेको उहाँको भनाइ छ। उक्त संस्थामा 1000 भन्दा बढी सदस्य आबद्ध रहेको अध्यक्ष चतुर्भुज तिमल सिन्हाले जानकारी गराउनुभयो। स्थानीय किसानहरूको उत्पादनले बजार मात्रै पाएको छैन, त्यहाँ रोजगारीका अवसरहरू समेत सिर्जना भएको छ। अहिले निर्माण भइरहेको गाई गोठ भने
सहकारी संस्थाले विश्व बैंक अन्तर्गतको नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना कार्यालयबाट अनुदान स्वीकृत भएपछि काम सुरु गरेको हो। संस्थाले गत वर्ष नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनामा करिब 2 करोड रुपैयाँको आयोजना बनाउन प्रस्ताव पेश गरेको थियो। आयोजनाले संस्थालाई 50% अनुदान स्वीकृत गरिसकेको छ। आयोजनाको अनुमानित 1,93,51,714 रुपैयाँ मध्ये आयोजनाको कार्यालयले 96,75,857 रुपैयाँ अनुदान दिनेछ। अनुदान रकम भने अब गाई बाछा हालेपछि मात्र उपलब्ध हुनेछ। यस परियोजनाको काम आगामी भदौ 25 गतेसम्म सकिने अध्यक्ष तिमल सिन्हाले बताउनुभयो। 2079 सालको भदौ महिनामा सकिने आयोजनाको कुल लागत 1,93,51,714 रुपैयाँ रहेको आयोजना 2078 सालको भदौ 4 गतेदेखि सुरु गरिएको थियो। जसमध्ये आयोजनाको अनुदान 96,75,857 रुपैयाँ, बैंक तथा वित्तीय संस्थाको ऋण लगानी 36,75,857 रुपैयाँ, लाभग्राही संस्थाको लगानी रहेको छ। हालसम्म गोठ निर्माणका लागि 74 लाख रुपैयाँ खर्च भइसकेको तिमल सिन्हाको भनाइ छ। सेतीदेवी दुग्ध उत्पादक सहकारी संस्था अनुग्राही संस्था भएको यो आयोजनाबाट दूध उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने, स्वरोजगार सिर्जना गर्ने, उत्पादित दूधको उचित बजारीकरण गर्ने, सदस्यहरूको आय स्तर वृद्धि गर्ने उद्देश्यका साथ आयोजना सञ्चालन गरिएको हो। यस फर्मको 15 रोपनी जग्गामा भौतिक संरचना बनाइएको छ। 100 रोपनी जग्गा भने घाँस खेतीका लागि संस्थाले 10 वर्षका लागि भाडामा लिएको छ। र यो चाहिँ हामीले 15 रोपनी जग्गा यहाँ स्ट्रक्चर निर्माणको लागि ल्याएको छौँ र 100 रोपनी जति जग्गा चाहिँ हामीले घाँस खेती गर्नुको लागि घाँस, मकै, जै घाँसमा आधारित त्यो चाहिँ उत्पादन गर्ने गरी त्यसरी ल्याएको छौँ। अध्यक्ष तिमल सिन्हा अनुदानका लागि केही प्रक्रियागत समस्या रहेको बताउनुहुन्छ। टेन्डरबाटै गाईबस्तु किन्दा पनि केही ढिलाइ हुने पो हो कि भन्नेमा चिन्तित देखिन्छन् र राम्रो सप्लायर भएन भने नराम्रो हुन सक्ने बताउँछन्। आयोजनाका कृषि अर्थविद सुशील खड्का भने पारदर्शीका लागि टेन्डरबाटै खरिद हुनुपर्ने बताउनुहुन्छ। यस्ता अनुदानका कार्यक्रमहरूमा कतिपयले छिमेकबाट गाई ल्याएर बाँधेर गाई पालेको भनेर देखाउन सक्ने खतरा समेत रहेका कारण पनि टेन्डरबाटै ल्याउनु पर्ने नियम रहेको उहाँको भनाइ छ। टेन्डर गर्नुपर्छ। सप्लायरले गर्यो भने के हुन्छ भने हामीले त्यो हिजोको समस्या जुन थियो छिमेकका गाईहरू बटुल्न सक्ने त्यो समस्याबाट समाधान हुन्छ भनेर छ। र अर्को कुरो भ्याट भन्नुभएको छ। भ्याट नलाग्ने कुरा चाहिँ हामीले पत्रचार गरिसकेका छौँ डिएलएसयुमा। त्यो अनुसार तपाईँहरूले भ्याट लाग्छ सप्लायरलाई भन्ने नलाग्ने चिजमा लाग्दैन। त्यो आन्तरिक राजस्व कार्यालय मार्फतको पत्रको हामीले सबैलाई पत्रचार गरिसकेका छौँ है। सप्लायरले भ्याट तिर्न नपर्ने व्यवस्था हुने भन्दै उहाँले यसको चिन्ता नलिन आग्रह समेत गर्नुभयो। त्यस्तै काभ्रे पलाञ्चोकको नवबुद्ध नगरपालिका वडा नम्बर 6 स्थित चुरुङ्गे कृषि तथा पशुपन्छी कृषक समूहले पनि चुरुङ्गे फेदीमा यस संस्थाले नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाको अनुदानमा सामूहिक बाख्रा पालनको तयारीमा जुटेका छन्। 9 जना लगानीकर्ताको समूहमा 205वटा बाख्रा राख्न सकिने क्षमता भएको खोरमा अहिले भने 150वटा बाख्रा राख्ने उद्देश्य रहेको समूहका अध्यक्ष बच्चुराम केसी बताउनुहुन्छ। यसको क्षमता चाहिँ हाम्रो अहिले तत्कालीन 150 के अरे 205वटा छ। यसमा चाहिँ होइन तत्कालीन हामीले 150 मात्रै राख्छौँ होइन। जस्तो पठाङ्गी माउ गरेर हामीले जस्तो त्यहाँ अब बच्चाहरू जन्मिन्छ भनौँ न। अब सुत्केको पिरियडमा हामी त्यहाँ राख्छौँ। तर बिरामी सिरामी त्यहाँ पछाडिपट्टि आइसोलेसन रुम बनाएको चाहिँ हामीले
गुणस्तरीय खसी बोका उत्पादन गर्ने उद्देश्य रहेको समूहले सञ्चालनको तयारीमा रहेको यस व्यवसायले हरेक वर्ष 120 वटा खसी बोका उत्पादन गर्ने लक्ष्य राखेको छ। मौसम अनुकूल भएकाले स्थानीय जातकै बाख्रा राख्न समस्या नहुने उहाँको भनाइ छ। पाठा र ब्याएका बाख्राहरू राख्न छुट्टै संरचना निर्माण गरिएको छ। हाम्रो लोकलै हो, खरिनी हो, खरिजातकै बाख्रा हाम्रो वरिपरि नै हामीले यो गाउँघरतिर कलेक्सन गर्छौँ। त्यसपछि हावापानी पनि ठ्याक्कै म्याच गर्दछ क्या, बाहिरबाट ल्याएर मर्छ बाख्रा होइन। हामी टेन्डरमा जान्छौँ, तर टेन्डर हामीले जुन चुज गर्दा जुन ठेला चुज गर्छौँ नि स्पेसिफिकेसन बनाउँदाखेरि हामीले लोकल टाइपै भन्छौँ क्या, स्पेसल यति एरियातिर है भनेर हामी लोकेटेडै गर्छौँ। त्यसमा जुन न्यारेसन लेख्छौँ हामी त्यो नै गर्छौँ। त्यसो गरेर भने कहाँ झापातिरको बाख्रा ल्याइदिन्छ, कहाँको ल्याइदिन्छ मर्नेछ क्या, धेरै के समस्या हुँदो रहेछ क्या त्यो हावापानीको म्याचिङ नहुँदाखेरि। 50 रोपनी क्षेत्रफलमा खोरको संरचना निर्माण गरिएको उहाँ बताउनुहुन्छ। व्यवसायको कुल लागत मध्ये लाइभस्टक सेक्टर आयोजनाको अनुदान 52,95,000 रहेको छ। बाँकी रकम 30% अर्थात् 32 लाख रुपैयाँ बैंकबाट अनिवार्य ऋण लिनुपर्ने प्रावधान छ भने 20% अर्थात् 20,95,000 उक्त समूहले लगानी गर्नेछ। लाइभस्टक सेक्टर आयोजनाले हालसम्म अनुदान बापतको रकम भुक्तानी भने गरेको छैन। अनुदानको गलत प्रयोग नहोस् भनेर समूहहरूले पहिले आफ्नो लगानी गरे पश्चात मात्र अनुगमन गरेर भुक्तानी गर्ने व्यवस्था रहेको आयोजनाका कृषि विज्ञ सुशील खड्का बताउनुहुन्छ। मापदण्ड अनुसारका भौतिक संरचना निर्माण भएपछि मात्रै आयोजनाले अनुदान दिने भएकाले दुरुपयोग हुने सम्भावना कम रहेको आयोजनाका अनुगमन तथा मूल्याङ्कन अधिकृत ईश्वरी खतिवडा बताउनुहुन्छ। कृषकहरूबाट सहकारी समूह र प्राइभेट किसानहरूबाट नेपालको सरकारी प्रक्रिया अलिकति ढिलो छ भन्ने किसिमका गुनासाहरू आएका छन्। तर उहाँहरू के कुरामा चाहिँ स्पष्ट हुनुहुन्छ भनेदेखि जो मान्छेले साँच्चीकै अनुदान दिएर साँच्चीकै काम गर्छ त्योदेखि बाहेकले यो एनएलएसआइपी प्रोजेक्टको अनुदान खान चाहिँ अनुदान पाउन चाहिँ सकिँदो रहेछ भन्ने कुरामा उहाँहरू एकदमै क्लियर हुनुहुन्छ। किनभने हामीले चाहिँ यो फुल प्रपोजल पछाडि जो पास भएर एग्रिमेन्ट पनि सम्झौता पनि गर्नुभयो, उहाँ सम्झौता गरिसकेपछि पनि छोड्नेहरू धेरै हुनुहुन्छ। किनभने उहाँहरूले एक किसिमले सोच्नु भएको थियो हाम्रो चाहिँ काम नगरिकन साँच्ची नै काम गर्ने जो हुनुहुन्छ उहाँ खुसी हुनुहुन्छ र साँच्ची नै काम नगरिकन अलिकति ठकठाक प्रवृत्तिको जो हुनुहुन्छ उहाँहरू चाहिँ यसबाट खुसी हुनुहुन्छ जस्तो लाग्दैन। बैंक तथा वित्तीय संस्थाले लगानी गर्ने हुँदा उनीहरूको निगरानी तथा अनुगमन भइरहने हुँदा पनि सजिलै दुरुपयोग गर्ने अवस्था नहुने आयोजकको भनाइ छ। सुनसरीको इटहरी उपमहानगरपालिका 17 मा जीविका कृषि सहकारी संस्थाले गाई, बाख्रा र बङ्गुर पालन सञ्चालन गरेको छ। नेपाल लाइभस्टक सेक्टर इनोभेसनको ठूलो सहयोग रहेको अध्यक्ष शिवकुमार डाङ्गी बताउनुहुन्छ। पशुपालन क्षेत्रमा 2 वर्षदेखि निरन्तर खटिएका डाङ्गी दूध उत्पादन भण्डारण गर्ने मुख्य उद्देश्य रहेको बताउनुहुन्छ। यो संस्थामा 100 भन्दा बढी सदस्य आबद्ध रहेका छन्। 10 वटा गाईबाट सुरु भएको व्यवसाय अहिले 22 वटा गाई रहेको उहाँ बताउनुहुन्छ। 10 वटा गाईबाट सुरु गरेको हो हैन, अहिले चाहिँ 22-25 वटा गाई, 25 वटा गाई। यहाँ त हाम्रो त रोजगार त थुप्रो छन्। हामी चाहिँ यहाँ केही नभए पनि अब यही फारममै हाम्रो चाहिँ 10-11 जना हुन्छ हैन। यता कलेजतिर तपाईँ 17-18 जना हुन्छ भनेपछि अहिले चाहिँ करिब 30 जनाको राममा प्रत्यक्ष रोजगार छ। उहाँको गाई फार्ममा 30 जनाले प्रत्यक्ष रोजगारी पाइरहेका छन्। यो संस्थाले कृषि क्षेत्रमा युवाहरूलाई आकर्षण गर्नको लागि जीविका फार्म विद्यालय भवन समेत निर्माण गरेको छ। उक्त विद्यालयले हरेक 3 महिनामा 50 जना उत्कृष्ट कृषक निकाल्ने दाबी गरेको समेत अध्यक्ष डाङ्गीले बताउनुभयो।
कलेज सञ्चालनमा छ, कलेज अगाडि बढिरहेको छ। यहाँ हामी यी विद्यार्थीहरू पनि यहीँ ल्याउँदैछौँ होइन। यहाँ त्यसका लागि हामीले भवनहरू करिब बनाइसक्यौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले चाहिँ अहिले जीविका फार्मर स्कुल भनेर हामीले सिटीभिटीबाट सम्बन्धन लिइसकेका छौँ होइन। यो हामीले भदौबाट सञ्चालन गर्दैछौँ। यो चाहिँ युवा र प्रौढ किसानहरूलाई चाहिँ पर्फेक्ट तालिम दिने भनेर छ। मान्छे अहिले इमोसनल छ कृषि होइन। यो चाहिँ इमोसनल्ली गर्दा चाहिँ धेरै मान्छे बिग्रिए है। लगानी गर्ने, त्यस पछाडि नसक्ने छोडिदिने, कति लगानी गर्नुपर्छ, कस्तो काम गर्नुपर्छ, कसरी गर्नुपर्छ भन्ने कुरासँग भन्दा पनि अब सरकारको प्रायोरिटी परेको छ भन्ने होइन। लगानी गर्ने 2 वर्ष पछाडि छोडेर हिँड्ने होइन, त्यो स्थिति छ। त्यसलाई चाहिँ हामीले के हुन्छ भने अहिले जीविका फार्मर स्कुल भनेर सञ्चालन गर्ने र हरेक तपाईँको चाहिँ 3 महिनामा 50 जना होइन, यो प्रदेशका चाहिँ 50 जना पर्फेक्ट तपाईँको चाहिँ कृषि उद्यमी होइन उत्पादन गर्ने हाम्रो टार्गेट छ। यो चाहिँ हामी भदौ 1 गतेबाट प्रोसेसली अगाडि बढाउँछौँ। स्वरोजगारको लागि युवालाई उक्त शिक्षा दिनु आवश्यक रहेको उहाँको भनाइ छ। आयोजनाले अनुदान मात्रै दिएको छैन, यसले किसानलाई आवश्यक प्राविधिक तथा संस्थागत सहयोग समेत दिँदै आएको छ। आयोजनाले छनौट भएका उपआयोजनाका किसानलाई लेखा व्यवस्थापन, प्रस्तावना लेखन, बजारीकरण लगायतमा तालिम तथा प्राविधिक सहयोग गर्दै आएको विकेन्द्रीकृत आयोजना सहयोग एकाइ विराटनगरका आयोजना समन्वय प्रमुख डाक्टर सुधीर कुमार सिंहले बताउनुभयो। उपआयोजनाका साथीहरूको बिचमा सेयरिङ होस् र विशेष गरी आयोजना निर्देशकज्यू हाम्रो यो जुन सेलेक्सनको छनौटको प्रक्रिया यति लामो प्रक्रिया समापन हुने बेलासम्म आज उपआयोजनाहरू सम्पन्न हुने बेलासम्म कमसेकम आयोजना परिवारका विभिन्न सदस्यहरूले पनि सबैजनालाई एकै ठाउँमा कमसेकम अनुभव आदान प्रदान होस् भन्ने हेतुले यो कार्यक्रमको हामी आयोजना गर्न सफल भएका छौँ। नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाको 67.69% भौतिक प्रगति सम्पन्न भएको छ। 2078 सालबाट सुरु भएको यस योजनाले 279 पालिकाका किसानहरूलाई सामूहिक रूपमा वा सहकारीका माध्यमबाट कृषि व्यवसाय गर्न 50% अनुदान दिइरहेको छ। प्रदेश कृषि व्यवसाय प्रवर्धन ऐन 2076 प्रदेश सभाले पास गरेको छ। प्रदेश कृषि व्यवसाय प्रवर्धन नियमावली 2078 क्याबिनेटबाट पास भएको छ। यो 2वटा नियमावलीले प्रष्ट रूपमा लाइभस्टक, एग्रिकल्चर र फिसरिजमा के कस्ता उत्पादनदेखि मार्केटिङसम्मको कार्यक्रम गर्नको लागि सहुलियत अथवा भनौँ न अनुदानको व्यवस्था गरेको छ। त्यो अनुसार प्रदेश सरकारले अगाडि बढाएर कार्यान्वयन गराएर करिब यो चाहिँ 50% को हाराहारीमा तपाईँहरूले बेहोर्नुपर्छ भने त्यसमा 75% छ। कुनै पनि परियोजना सङ्घको परियोजना र स्थानीयसँग दोहोरोपना नहुने गरी कार्यक्रम कार्यान्वयन गरेर तिनै तहका चाहिँ सरकारबाट भएको कृषि कार्यक्रमको कभरेज बढ्नुपर्छ भन्नेमा चाहिँ प्रदेश नम्बर 1 कृषि मन्त्रालय एकदम तयार छ। अनुदानमा दिने मोडेलमा नि केही परिवर्तन गर्नुपर्छ कि र किसानहरूलाई सहुलियत दरको ऋण उपलब्ध गराउनको लागि कृषि मन्त्रालयले जुन बजेट विनियोजन गरेको छ त्यो अहिले वित्तीय संस्थाको तरलता र भोलिको दिनमा पनि 2 लाख, 4 लाख, 5 लाख, 10 लाख ठुला वित्तीय ब्याङ्कहरूले कारोबार गर्नु भएन भने ग्रामीण क्षेत्रमा यसरी बसेर प्रदेश नम्बर 1 ले चाहे जस्तो साना र मझौला उद्यम जुन कृषि र पशुमा आधारित छन् तिनीहरू प्रवर्धन गर्नको लागि ऋण प्रवाह गर्ने चाहिँ मोडालिटी पनि अलिकति परिवर्तन गरियो, फरक ढङ्गबाट गरियो भने ग्रामीण स्तरमा 2 लाख, 4 लाख, 5 लाख, 10 लाखसम्म ऋण लिन चाहने किसानहरूले सजिलै ऋण लिएर उद्यम विकास गर्न सक्नुहुन्छ भन्ने किसिमले अलि फरक मोडालिटी सोचिएको छ। आयोजना निर्देशक डाक्टर उमेश दाहालले परियोजनाको कुल भौतिक प्रगति 67.96% सम्पन्न भएको बताउँदै यसरी कृषकहरूलाई अनुदान दिँदा बिचौलियाहरूबाट किसानहरूले सामना गर्नु नपर्ने हुँदा कृषिको लागि यो आयोजनाले राम्रो काम गरेको बताउनुभयो।
बिचमा कुनै पनि बिचौलियाहरू छैनन्, हुनु हुँदैन। त्यस्तो भयो भनेदेखि नाम बन्दैन, त्यस्ता मान्छेलाई चाहिँ कारबाही गर्ने आय आर्जन चाहिँ अथवा स्थायित्व हुन सक्दैन भनेर भइरहेको बजारीकरण जुन अवस्थामा थियो त्यो 30% बढी बजारीकरण पनि बढ्छ र हामीले हरेक किसिममा वातावरण मैत्री पशुपालन पद्धतिको विकास गर्छौँ। र यहाँलाई थाहा छ, यहाँलाई पनि हामीले वातावरणीय पक्ष हरेक उपायोजना वातावरणीय पक्ष अनिवार्य छ भन्ने यहाँलाई थाहा छ। र यो यसको चाहिँ हामीले किसानहरूले चाहिँ किसान उद्यमीहरूले चाहिँ यहाँले उपयोग गर्नुहुन्छ। करिब 2 लाख किसान परिवारमा हामी पुग्छौँ र 500 भन्दा बढी चाहिँ जस्तै यहाँहरूसँग चाहिँ हामी सहकारी गरेका छौँ। 500 भन्दा बढी उद्यम चाहे समूह सहकारी अथवा निजी फार्महरूमा 500 भन्दा बढी उद्यम हामी विकास गर्छौँ भनेर हामीले चाहिँ प्रारम्भमा सोच लिएका थियौँ। हामी करिब त्यो चरणमा हामी पुगिसकेका छौँ। अझै हामीसँग काम गर्ने 1 वर्ष बाँकी रहेछ। र यसरी हेर्दाखेरि हामी 5 वटा प्रदेशको प्रदेश नम्बर 1 छ, मध्य प्रदेश छ। देशका 28 जिल्लामा दूध, खसी बोकाको मासु, पश्मिना लगायतको उत्पादन बिक्रीका लागि आयोजनाले लगानी गरेको छ। मेगा प्रोजेक्टको रूपमा अघि बढाइएको यस आयोजनालाई विश्व बैंकले 55 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहयोग गरेको छ। यस आयोजनाबाट सञ्चालित उपआयोजनाहरूलाई नेपाली बैंक तथा वित्तीय संस्था, व्यक्तिगत समूह वा सहकारीहरूले सो लगानी गरेका छन्। कुल लगानीको 50% भने कृषकलाई आयोजनाले अनुदान दिएको छ। यो आयोजनाले दूध र मासुको उत्पादकत्व क्रमशः 40 र 20% हुने आयोजना प्रमुख डाक्टर उमेश दाहालले जानकारी दिनुभयो। अनुदानमा आधारित यो आयोजनाले व्यावसायिक कृषकलाई पशुपालनमा सहयोग गर्दै आएको छ। अनुदानको कार्यक्रमले किसानको हौसला बढाएको मात्रै छैन, व्यावसायिक बन्न पनि सहयोग गरेको छ। यो आयोजनाले वास्तविक कृषकको पहिचान गरेर मात्र अनुदान दिएको कृषकहरूले नै बताएका छन्। वास्तवमै कृषकको वास्तविकता बुझेरै अनुदान प्रदान गरेको नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाले आगामी दिनमा पनि यस्तै कार्य गर्दै जाओस्, हाम्रो शुभकामना।